यसपालि पनि हामी हाम्रो नजिकैको जङ्गलमा गएको थियौँ यो लकडाउनको बेलामा। यो जङ्गल यस्तो पब्लिक जङ्गल होइन कि, यो हाम्रो ओन ल्यान्ड हो र जसमा हामीले हाम्रो ट्रीहरू यसरी प्रिजर्भ गरेर जस हामीले सेभ गरेर अरूहरूलाई कट गर्न नदिकन राखेको हो। र अहिले यो जङ्गल एकदमै भरिएको छ। त्यसपछि हामी स्विमिङ पनि गऱ्यौँ खोलामा, एकदम रमाइलो भयो। फर्स्ट टाइम हामी यसरी एडभेन्चरस वक गरेको थियौँ र यो सम क्लिपहरू मैले यहाँ राखेको छु। अनि त्यसपछि हामी जाँदादेखिको भिडियो मैले अपलोड गरेको छु। यो मेरो फर्स्ट ट्राई त होइन, पहिला पनि गरेको थिएँ, तर यसलाई राम्रोसँग हेरिदिनु होला, हेरेर अनि कमेन्टहरू गरिदिनु होला। थ्याङ्क यू। Hey everyone, we're going to jungle today and keep watching us. Hello. Hello, hello. Where are you going? Jungle. Okay, let's move. Hello. हामी कता जाँदैछौँ अरे? हामी जङ्गलतिर। Okay, let's move. यो हाम्रो Hey, it's me Simran. यो हाम्रो पोखरा 16 हो र हामी आज लकडाउनको बेलामा साथीहरू मिलेर र जङ्गल जाँदैछौँ। दिस इज पोखरा 16 बर्कले एन्ड हामी आज जङ्गल जाँदैछौँ लकडाउनको बेलामा। हेलो। हेलो अनु। हाई अन्जु। यस। How about you? Good trio, but seems beautiful. $10. अहिले यो लकडाउनको बेलामा क्लिनिङ हुन्छ नि, एकदम धेरै भएको छ। डलर पनि कसले धेरै छ राम्रो। यसलाई के भन्छ अरे यो रोडलाई? नयाँ घर भन्छ यो होइन? अनि यहाँलाई कस्तो लाग्दैछ सर? मलाई गर्मी लाग्यो। यहाँबाट कुमारी केभ पनि जानु मिल्छ, यो न्यू हो, यताबाट आउनुपर्छ मेन रोड। अब हामी जाने बाटोमा एउटा कुकुर रहेको छ, एउटा इन्टरटेनमेन्ट अनि को जस्तै रहेछ। इन्टरटेनमेन्टमा एउटा कुकुर छ नि, सेम त्यस्तै रहेछ कि, तर बिचरा बिरामी रहेछ बिचरा। अब यहाँबाट एकदम लङ्गेस्ट पुल आउँदैछ। यो तल काली खोला छ, काली खोलाको माथि भएको पुल हो। यस्तै घरहरू बन्दैछ यहाँ, एकदम लामो छ यो। कोही बेला डर लाग्छ यस्तो, ओइ नहल्ला है, मलाई पनि डर लाग्छ। ओइ प्लिज यु सी प्लिज, एकदम राम्रो छ यो प्लेस। नहल्लाउन, मलाई डर लाग्छ कि यु सी हो। अहिले मलाई डर लाग्छ भनेर छु, नहल्लाऊ है। तल पनि मान्छेहरू एकदम हिँडिराख्नु भएको छ। आमा हेर्नु त, तल मान्छेहरू कति धेरै जुम गरेँ मैले। फिसिङ गर्ने मान्छेहरू होला मेबी। यो काली खोला हो, एकदम ब्युटिफुल छ यो काली खोला। फ्लावरहरू फुलिरहेछ। डर लाग्यो हामीलाई होइन? मलाई पनि डर लाग्यो। यहाँबाट यताको मैन्दु गुफा माथिको जङ्गल हो यो, जुन फेमस प्लेस छ मैन्दु गुफा, त्यो माथिको जङ्गल। यो तल छ काली खोला। यताको त्यो जङ्गल, त्यो सानो नानी छ, डराइरहेछ म जस्तै। ओ म ठ्याक्कै रिभरको माथि छु र मलाई एकदम डर लागेको छ। यहाँ एकजना चकचके बच्चा छ। वाउ, यो के हो? काफल।
यो मिठो हुन्छ है एकदम धेरै पछि टेस्ट गरेको यस्तो हो ल मलाई पनि दियो है थ्याङ्क यू ए मेरो हातले राख्न थियो नि यो काफलको रुख आलु दिन्छु मिठो रहेछ मिठो छ अमिलो छ तिमी पनि खाऊ हामी स्टिल पुलको हराउनै छौँ यहाँ घर छ पुलको नजिक नजिक हामी अब जान लागेको यो जङ्गलमा हो यो जङ्गलमा यो जस्ट एकदम नजिक छ यहाँ बनाना फलेको रहेछ यो बनानालाई टिपेर केही दिन राखेपछि पाक्छ अनि खाना हुन्छ हाम्रो साथीहरू वहाँ पुगिसक्यो म चाहिँ हिँड्दैछु अब बाटो एकदम डिफिकल्ट रहेछ यहाँनिर कच्ची बाटो रहेछ अनि अर्को के के अरे ओके कुन राम्रो यो हामीले अघि बाटोमा टिपेको काफल खाँदै हिँड्दैछौँ खोइ हल्का है यो आज छोड्दै बाटोमा हिँड्दै जाँदा देखेको राम्रो राम्रो फोटोहरू मैले राख्दैछु ओहो तपाईँले हेर्न सक्नुहुन्छ भैँसीमाथि अत्याचार पछि हेर्ने क्या भोइस ओभर म एडिट गरिदिइहाल्छु सजिलो आफ्नै भाइ को आफ्नै आफन्तको भन्नु म त
अर्कोलाई डाँडा जाने हो We are tired. भोलि जब जति गोल्डेन भुल्छ पछि उता हेर त उता कस्तो बन्द गर्दैन एकछिन त पुरै हिस्टोरी अरूलाई डाँडा जाने महँगो कुरा गर्दा त्यहाँ चाहिँ सबै होमको बच्चाहरू आइराख्ने को बच्चालाई पनि बस्दैन भन्नाले
हजुर हजुरमा राम्रो हिँड्यो काडा हो कि प्लान्ट आफैले कमेन्ट गर्न सक्नुहुन्छ लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला यो हाम्रो आग्रह छ नेपाली कमेन्ट ठुलो पनि हो सब्स्क्राइब पनि गरिदिनु होला र यहाँ उकालेको छौ यो प्लान्ट नामक प्राणीलाई हेर्न सक्नुहुन्छ यहाँ कुनै पनि वन कुखुरा नामक प्राणी देखिएको छैन म आफै भन बर्ड कराइरहेको छ र जङ्गल एकदमै हरियो भएको रहेछ किनभने यो हरियो हुनु अनि मेरो ठुलो हात छ मान्छेहरू धेरै आउनु हुँदैन जङ्गलमा त्यही भएर एकदमै फैलिएको रहेछ जङ्गल एकदम हामी एकछिन बसेर अब टिकटक बनाउँछौँ भिडियो बनाउँछौँ अनि एकछिन बसेर जान्छौँ
हामी टायर्ड भइसक्यौँ एकदम। उता ऐसले पनि पाकेको रहेछ यहाँ। यहाँ पाकेको छ पहेँलै भइरहेछ। यो चौतारी एकदम शीतलो हुन्छ जहाँ बाजेहरू बसिराख्नु भएको छ। पिपलको रुख चौतारी। दिजु के गर्न लाग्नु भएको? रेस्ट गर्छु। दिजु छैन के त्यहाँ। त्यहाँबाट मिल्दैन के दिजु, त्यहाँ एकदम स्लोप छ के। तर चिप्लेटी खेल्नु भयो भने मिल्छ। बाबा we are tired now. Dizu, say something. Yusuf, anything to say? Anything? मैले त केही भन्नु पर्दैन, मेरो हात खामिरहेछ। टायर्ड। फाइनली होम। बाटोमा